आर्थिक वर्ष को बजट का प्राथमिकता जायज अनुसार रहेगा। सुशासन नीतिगत कानूनी और संरचनागत प्रावधान निर्माण सेवा प्रवाह मान गुणस्तर अभिवृद्धि सामाजिक सुरक्षा संघ स्थानीय तो संघ सरकार समन्वय और साझेदारी को संस्कृति विकास सार्वजनिक खर्च में वित्तीय अनुशासन और पारदर्शिता वातावरणीय स्वच्छता अभिवृद्धि प्रदेश को ऐतिहासिकता को संरक्षण और प्रवर्धन प्रकोप व्यवस्थापन महिला सशक्तिकरण और क्षमता विकास प्रदेश प्रोफाइल निर्माण। चालू आर्थिक वर्ष को बाकी अवधि में हामीले नेपाल सरकारबाट प्रस्तुत आर्थिक वर्ष 2074-75 को बजेट मार्फत विनियोजित रकम को सीमा भित्र रहे आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। यसअघि सरकारको नीति तथा कार्यक्रममा अभिव्यक्त भएका जनसरोकारका सबै कार्यक्रमहरू सरकारले आउँदो दिनमा साधन स्रोत र क्षमताले भ्याएसम्म प्राथमिकताको हिसाबले क्रमशः कार्यान्वयन गर्दै लैजाने कुरा यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु। प्रदेशको शासन व्यवस्था सञ्चालन गर्ने सम्बन्धमा यसअघि केही कानुनहरू बनाई लागू गरिसकेको छ। अझै सयौँ सङ्ख्यामा कानुन निर्माण गर्नुपर्ने हुन्छ। सेवा प्रवाहका लागि प्रदेश सरकार अन्तर्गत आवश्यक पर्ने प्रशासनिक संरचनाहरूको आवश्यकता पहचान गरी निर्माण गर्ने महत्त्वपूर्ण काम हामीले तत्काल गर्नुपर्ने अवस्था छ। प्रदेशका सबै जिल्लाहरूको सन्तुलित विकासका लागि सम्भावना अनुसार एउटा जिल्लालाई कुनै खास क्षेत्रको अगुवा जिल्लाको रूपमा विकास गर्ने नीति सरकारले संस्था सुदृढीकरण र सार्वजनिक सेवा प्रवाहमा सुधार। प्रदेशमा प्रशासनिक संरचना तयार नभएसम्मको लागि विषयगत मन्त्रालयहरू अन्तर्गत सम्पादन गर्नुपर्ने कार्यहरू सङ्घीय सरकारका क्षेत्रीय तथा जिल्ला स्थित कार्यालयहरूबाटै गर्ने प्रबन्ध सरकारले मिलाउनेछ। प्रदेशमा मार्फत स्थापना भएका सरकारी निकायहरूलाई साधन स्रोत र प्रविधियुक्त बनाउँदै सार्वजनिक प्रशासनलाई सक्षम जिम्मेवार र संवेदनशील विकास मैत्री र परिवर्तनको सम्वाहक संस्थाको रूपमा विकास गर्नेछ। राजसेवक कर्मचारीलाई क्षमतावान बनाउन सरकारले कुनै कसर बाँकी राख्ने छैन। जनताप्रति जिम्मेवार र समर्पित भई उच्च मनोबलका साथ काम गर्न सबै राजसेवक कर्मचारीहरूमा हार्दिक आग्रह समेत गर्दछ। सार्वजनिक निकायहरूको अधिकार सम्पूर्ण सम्पन्न सुदृढ र प्राविधिक युक्त नबनाए छिटो छरितो र भरपर्दो सेवाको अपेक्षा गर्न नसक्ने हुँदा मैले नीतिगत र कानुनी र संरचनागत पूर्वाधार तयार गर्ने काम उच्च प्राथमिकतामा राख्दै यस क्षेत्रमा बजेट विनियोजन गरेको छु। सरकार शासक होइन सेवक हो भने धारणा अनुरूप जनताको जीवन स्तर परिवर्तन गर्न यो सरकार प्रयासरत छ। सरकारले हरेक सार्वजनिक क्रियाकलापमा नागरिक सहभागी हुन पाउने अधिकारको रक्षा र कार्यान्वयन गर्नेछ। विकासका क्रियाकलापहरूको सफलताको लागि जनसहभागिता तथा सामाजिक पुँजी परिचालनलाई सरकारले महत्त्वपूर्ण रणनीतिको रूपमा प्रयोग गर्नेछ। सरकारले सार्वजनिक सेवालाई जनमुखी बनाउन सार्वजनिक सेवाका सन्दर्भमा नागरिकका गुनासाहरू सुन्ने र त्यसको तत्काल समाधान गर्ने आवश्यक संयन्त्रको व्यवस्था गर्नेछ। स्वच्छ प्रदेश स्वच्छ जनता फोहर मैला व्यवस्थापनको कार्य प्राथमिकताका साथ अघि बढाउन पूर्वाधार विकास तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गर्ने स्थानीय तहको सरकार र सामुदायिक सङ्घ संस्था तथा नागरिकको व्यापक सहभागितामा प्रदेशभरि मुख्यमन्त्री स्वच्छता अभियान सञ्चालन गर्नेछ।